प्रस्तुत 2078 साल आषाढ़ 20 गते आईतवार। तदनुसार 4 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खंड में प्रस्तुत हुने राशिफल को आज को नया अंक में सधैं झैं पहिलो भाग में पंचांग को विस्तृत विवरण, दोस्रो भाग में मेष राशिदेखि मीन राशिसम्म को राशिफल एवं अंतिम में देश का विभिन्न भाग को मौसम पूर्वानुमान को सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम रिम रोम सः सूर्याय नमः। जपा कुसुम शङ्कासं काश्यपेयं महाद्युतिम् तमोरिम सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यप गोत्रजो ऋणरुचिरिय सिंह राशीश्वरः। षट्त्रिस्थो दश शोभने गुरु शशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपु कलिंग जनितश्चाग्निश्वरो देवते मध्ये वर्तुल पूर्व दिग् दिनकरः। कुर्यात् सदा मंगलं मध्ये वर्तुल पूर्व दिग् दिनकरः। कुर्यात् सदा मंगलं, यसको अर्थ हुन्छ अरुण अर्थात गाढा रातो रंग वर्ण भएका सिंह राशि का मालिक। गोचर में तेस्रो छैठौं र दशौं स्थान में शुभफल प्रदान करने चंद्र र मंगल अनि बृहस्पति मित्र भएका शुक्र र शनि शत्रु होने कलिंग देश में उत्पन्न अग्नि र ईश्वर अधिदेवता होने ग्रह सभा में माझा में बाठूलो आकार में विराजमान पूर्व दिशा का मालिक काश्यप गोत्र भएका सूर्यले हामी सबैलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 20 गते तदनुसार 4 जुलाई गत र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण दशमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगांठ एनिवर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्थे पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नान आदिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको सात आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजाआजाका साथमा रातो कपडा सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मेष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल आषाढ 20 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 4 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज नक्वादेशी, यो नेवारहरूको पर्व हो। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा दशमी तिथि बेलुका 9:04 त्यसपछि एकादशी तिथि, अश्विनी नक्षत्र दिउँसो 11:13 त्यसपछि भरिणी नक्षत्र, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्रमा योग दिउँसो 3:01 त्यसपछि धृति योग, सुरुमा वाणिज्यकरण बिहान 8:12 त्यसपछि बिष्टि अर्थात् भद्राकरण, बेलुका 9:04 अन्तिममा बबकरण, भद्राको बास स्वर्गलोकमा छ। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ रातो, चन्द्र दिशा पूर्व, योगिनीको दिशा उत्तर, बारसुल पश्चिम दिशामा, बाण पञ्चकमध्ये मृत्युबाण दिउँसो 1:10 पछि, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण, सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 7:02,
चन्द्रास्त दिउँसो 2 बजे र चन्द्रोदय मध्यरात्रि पछि 1:54 बजे। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:40 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम चो अक्षरबाट, 4:40 दिउँसो 11:13 भित्र जन्मिएका बालबालिकाको नाम ला अक्षरबाट, दिउँसो 11:13 बेलुका 5:50 भित्र जन्मिएका बालबालिकाको नाम ली अक्षरबाट, बेलुका 5:50 मध्यरात्रिपछि 12:26 भित्र जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट, मध्यरात्रिपछि 12:26 भोलि बिहान 7:03 भित्र जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज सूर्योदयदेखि दिउँसो 11:13 अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। त्यसैले यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल साँझ 5:19 7:02 यमघण्ट दिउँसो 12:08 1:52 गोलिककाल दिउँसो 3:35 5:19 कालबार बेला दिउँसो 12:08 1:52 रोगबार बेला दिउँसो 3:35 5:19। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:40 12:36 शुभ बार बेलाको दिउँसो 1:52 3:35 अमृत बार बेलाको दिउँसो 10:25 12:08 लाभ बार बेलाको बिहान 8:41 10:25। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री योगिनी एकादशी व्रत। कुष्ठरोगको प्रकोप शान्त्यर्थ यो व्रत लिने चलन छ। भोलिको मुहूर्त छ शिववास अर्थात् रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँ झैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9 ग्रहको प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डली, जन्मपत्रिका, चिना वा टिपनमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 9814341111 हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भाव वृष राशिमा बुध र राहु, तेस्रो भावमा मिथुन राशिमा सूर्य, चतुर्थ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, आठौँ भावमा वृश्चिक राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर तथा 11 भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्द सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कामबाट फुर्सद पाइनेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रविधि र शिवको विकास गर्ने समय हो। यसबाट प्रतिष्ठाका साथै आमदानी र मान सम्मान बटुल्न सकिन्छ। मनमा स्वादिष्ट भोजनको तीर्सना जागे पनि परिबन्ध विपरीत हुनाले दिक्क लाग्न सक्छ। यद्यपि आज परिवारजनसँग आत्मीयता बढ्ने समय छ। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। समस्या र बाध्यतामा अल्मलिँदा मन रमाउनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम दिलाउनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ।
कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। सानातिना बिमारी र चोटपटकको सम्भावना छ। कुनै तीर्थाटन वा भ्रमणको योजना बन्न सक्छ। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। कराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बिचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि राखन धरन र यात्राका क्रममा अपनाएको सचेतताले नोक्सानी हुनबाट जोगाउनेछ। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छ्याउँदै रोकिया काम बनाउन सकिनेछ। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। आर्थिक पक्षमा मन्दी भएकाले मनमा विकार उत्पन्न हुने र चिन्ता बढ्ने समय छ। तर पनि बुद्धि र विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउन सक्नुहुन्छ। टाढाका नातागोता वा परिवारजनसँग सम्पर्क र भलाकुसारी हुने दिन हो। आज 12 भावमा अर्थात् खर्च भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धन्नाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बेकारको वाद विवाद र बहसमा नहल्मलिनुहोला। नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त भाग्य बल बढ्नेछ। सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुनेछ। प्रणय र प्रेमका लागि यो समय राम्रो होइन। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ हरियो वा ध्वाँसे, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि दौडधुप गर्न सके हिजो अस्तिभन्दा अलि बढी लाभ पाउन सक्नुहुन्छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खर्खाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामत रोकेको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। साझेदारी र सट्टापट्टाका काममा लाभ पाइनेछ। अतिथिका रूपमा सम्मानित बन्ने र आदरभाव पाउने समय छ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यापार व्यवसायमा लाभ हुनेछ। राजनीति र सरकारी काम गर्ने हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। 11 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुनसक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। देश परदेशमा बसोबास गर्नेका लागि व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारका माध्यमबाट लाभ पाउने समय हो। व्यावसायिक दक्षता र पेसागत उन्नतिमा वृद्धि हुने दिन छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ।
विद्यार्थीहरुका लागि पठन पाठन प्रति पूर्ण रूपेण समर्पित हुनु नै ठीक हुन्छ किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। आजका लागि शुभरंगाडा पहेलो वा बुट्टे शुभ अंक 2 शुभ दिशा पश्चिम इष्टदेवी माता लक्ष्मी कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरुका लागि दुर्गामी भविष्यप्रतिको सोच र चिन्तन हावी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्ने समय छ। परिश्रम र मेहनतले रङ देखाउने समय हो। रोकेका काम सम्पन्न गर्न सकिनेछ। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउने समय छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन तर पनि कार्यक्षेत्र वा बन्द व्यापारमा विभिन्न अवसरको प्राप्ति हुन सक्छ। आर्थिक लाभ हुने नयाँ कामको धारणा र सोच पलाउन सक्छ। आज दशौँ भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी कामदार वा श्रमिक भएका निमित्त दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ तर समुचित परिणाम प्राप्त गर्न धौधौ हुन्छ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ निलो शुभ अङ्क 1 शुभ दिशा दक्षिण इष्टदेवी भगवती दुर्गा कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः बुध ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सानो प्रयासले भाग्य निर्माण गर्न सकिने दिन छ। सँगै साथी र सहयोगीको मद्दतले बिग्रने गएको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारू गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ। सामाजिक उत्तरदायित्वको जिम्मेवारी लिनुपर्नेछ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। नौ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुनसक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापारिक क्रियाकलापमा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने दिन छ किनकि काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा बाहिर जानुपर्ने बाध्यता पर्न सक्छ। कर्मचारी कामदार वा श्रमिक भएका निमित्त कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त वैचारिक अस्थिरता देखिन सक्छ। प्रसन्नता प्राप्त गर्न धौधौ हुन्छ। पारिवारिक वातावरण पनि अनुकूल हुने छैन। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निम्ति छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो शुभ अङ्क 9 शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि दिनभरि मनमा दोधारेपन डर र चिन्ताले बास गर्ने समय छ। यद्यपि आजको प्रयत्नबाट दीर्घकालिक उपलब्धि लिन सकिन्छ। मेहनत र परिश्रम खेर जाँदैन। लगानी दौडधुप श्रम र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ। अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्ने योजना बनाउन सक्नुहुन्छ। गरिआएका व्यापार व्यवसाय र कामधन्दाका क्षेत्रबाट पनि फाइदा नै हुनेछ।
नजिताएको मान्छेको सहयोग पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। आमाको सहयोग लिएमा सोचेको कुनै काम सम्पादन गर्न सकिनेछ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठुलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एक तमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अप्नाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्ने समय हो। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। आतिथ्यपूर्ण सम्मान पाइएला। सहयोगीहरूले राम्रो साथ दिनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारमा साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका प्रशस्त सम्भावनाहरू देखा पर्नेछन्। विशेष अवसर प्राप्त हुनाले आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पूर्ण हुनुका साथै सधैँभन्दा बढी फाइदा उठाउन सकिनेछ। उद्योग र व्यापारमा देखिएको बाधा र अडचन हटाउन गरिएको प्रयास सफल हुनेछ। रोकिएका काम बनेर नयाँ काम सुरु गर्ने समय छ। सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम पुरा गरिनेछ। ख्यालठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सँगी साथीसँग भेटघाट हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अपशब्दको प्रयोग गर्नाले आफन्तहरूसित बहिर्भाव सिर्जना हुनेछ। त्यसैले आफ्नो मुखलाई पूर्ण रूपेण नियन्त्रणमा राख्नु आवश्यक छ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँग एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो। तर कल्पना र भावनामा बरा लिने समय छ। अत अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि छ। होस राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ उज्यालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि शत्रु, रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ। तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्। तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो पनि जोगाउन सकिनेछ। सहयोगी जुट्ने दिन हो। जस्तोसुकै काम पनि फत्तै गर्न सक्नुहुन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सभा समारोह र भिडभाडबाट जोगिने समय हो। आमाको आशीर्वादले हरेक ठाउँमा काम गर्नेछ। छैठौँ भाव अर्थात् शत्रु र रोगसँग सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। वास्तवमा यति बेला निरर्थक काममा फस्ने सम्भावना छ। त्यसैले व्यर्थ नै तनावग्रस्त भइनेछ।
गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता बन्न सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाई चढाई गर्नु हुँदैन, नत्र सामान्य विवादले ठुलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग रामरमाइलोमा दिन बित्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने अर्काका सल्लाह, सुझाव र आशालाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। सन्तति भाव अर्थात् पाँचौँ घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्नै त्रुटि र कमजोरी अथवा एकोरोपन वा जितका कारण सहयोगी वा शुभचिन्तकको साथ पाइँदैन। छोराछोरीका विषयमा घोत्लिन मन लाग्नेछ। हाँके ताक्का काम निप्ट्याउन निकै मेहनत गर्नुपर्नेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा सामान्यतया फाइदा नै हुनेछ। प्रेमी प्रेमिकाका बिचमा एकअर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। आर्जित वा सञ्चित धन खर्च गर्ने परिस्थिति आउनेछ। आज बुद्धि खियाएर जुनसुकै काम बनाउन सकिने दिन हो। धार्मिक, सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुनसक्छ। आजका लागि शुभ रङ सेतो वा घुरमैलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नील सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि अचानक परिस्थिति फेरिएर अनुकूल बन्न थाल्नेछ। व्यापारिक किनमेल र नयाँ कारोबारप्रति आकर्षण देखाएमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। आफन्तका बिचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। समयमा होस् नपुग्नाले बन्ने लागेको काम पनि बिग्रन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्त्वाकाङ्क्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्नेछ। मानवजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिन सक्छ अथवा कुनै कारणले घर खर्चको मात्रा बढ्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पुरुषार्थी काम गर्ने हिम्मत पलाउने समय छ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्न र सफलता प्राप्त गर्न प्रेरणा पाइने दिन हो।
निर्णय क्षमता र बुद्धिको सही उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी बन्नुहुनेछ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुने वा राम्रो फाइदा बटुल्ने दिन हो। पुरानो समस्या सुल्झाउन सकिनेछ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कृषि वृत्ति, पशुपालन, दौडधुप र श्रमपूर्वक गरिने कामबाट फाइदा हुनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हातमा पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मानसिक सबलताका निमित्त चिन्तन, मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्ग सुचारू रहनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेर सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा सँगै साथीसँग रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुनसक्छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिविनायकाय नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यावसायिक जीवनको कुरा गर्दा आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घरायसी भ्रमणमा जाने परिस्थिति बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुनै संस्थानको प्रमुख व्यक्तिसित सम्पर्क हुनेछ। परोपकार र जनकल्याणको भावना विकसित हुनेछ। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अरूका लागि श्रम र बुद्धि खर्चनु पर्ने दिन हो। त्यसैले आज आत्मबल र हिम्मत राखेर काम गर्नुपर्ने दिन हो। हरेक क्रियाकलापमा सानोतिनो समस्याले अल्झाउनेछ। त्यस्तै स्वास्थ्य पनि प्रतिकूल रहनेछ। घर व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। तर पनि धनभावको चन्द्रमाका कारण मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। आय आर्जनका स्रोत बढ्नेछन्। आवश्यक भौतिक साधन जुट्नेछन्। तर लगानीका रूपमा सञ्चित धनको उपयोग गर्नुपर्ने हुनसक्छ। समग्रतामा भन्नुपर्दा धनको कारोबार र व्यावसायिक जीवनमा शुभफल नै प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुने गर्दछन्, जुन तपाईँका लागि राम्रा वा नराम्रा जे पनि हुन सक्छन्। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। दिवाकालमा प्रायः देशको सबै भूभागमा सामान्यदेखि पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। गण्डकी र लुम्बिनी प्रदेशका साथै त्यसभन्दा पूर्वका धेरै ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग छ, जबकि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा मात्र पानी पर्ने सङ्केत छ। त्यस्तै प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशका कतिपय स्थानमा भारी वर्षा समेत हुनसक्छ।
भरे राति पनि दिउँसो जस्तै मौसमको सम्भावना छ। राति पनि गण्डकी र बागमती प्रदेश लगायत त्यसभन्दा पूर्वका पहाड र तराईको कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको देखिन्छ। मौसमको यो विवरणका साथमा अब राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।